नमस्कार। लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सर्जनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस हास्य व्यङ्ग्य सभामा सभापति हुनुहुन्छ कोपिला घिमिरे। कोपिला घिमिरेलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। कोपिलाजी, तपाईँको हिजो आज साहित्यिक यात्रा कसरी निर्माण गरिराख्नु भएको छ? अब घर व्यवहार भएपछि अलिअलि गाह्रो त पक्कै पनि हुन्छ, त्यही पनि त्यसैलाई म्यानेज गरेर जतिखेर आफूलाई सहज हुन्छ त्यही आधारमा आफूले समय मिलाएर म अलिअलि केही कोर्ने गरिरहेको छु। तपाईँको त मुक्तक अलिकति सशक्त छन्। तपाईँका मुक्तकहरूबाटै आजको हामी कार्यक्रम शुभारम्भ गर्दछौँ। तपाईँका त्यो अलिकति शक्तिशाली र अहिलेका समाजका विकृतिहरू विरुद्ध तपाईँले चिरपट प्रहार गर्नुभएको छ। त्यस्ता अलिक सशक्त मुक्तक केही मुक्तकहरूबाट कार्यक्रमको शुभारम्भ गरौँ। यहाँका मुक्तकहरू त्यस्तो भनेर थिएन, खासै त्यस्तो साह्रो व्यङ्ग्य गरेर चिरपट भन्नुभयो। चिरपटै प्रहार गर्ने खालका त अलि छैनन्, तर जस्तो यो परिस्थिति छ त्यो अनुसारका केही मैले जाने सुनेका यसो कोरेकी छु। अहिलेको यो कोभिडको अवस्था भएको हुनाले त्यसैलाई चाहिँ कोर्ने मैले जमर्को गरेकी छु, सुनाउँछु। कोभिडको डर छ हजुर कतै नजानुस्, कोभिडको डर छ हजुर कतै नजानुस्, घरभित्रै बस्नुपर्छ कतै नजानुस्। कोभिडको डर छ हजुर कतै नजानुस्, घरभित्रै बस्नुपर्छ कतै नजानुस्। सेनिटाइजर मास्कले मात्र ढुक्क कहाँ छ र, सेनिटाइजर मास्कले मात्र ढुक्क कहाँ छ र, यो त हावाबाटै सर्छ कतै नजानुस्, यो त हावाबाटै सर्छ कतै नजानुस्। अब अर्को पनि भन्छु। केवल औँला भाँचेरै दिन ढाल्नु परेछ, केवल औँला भाँचेरै दिन ढाल्नु परेछ, रित्तो खल्ती छाम्दै चुलो बाल्नु परेछ। हे भगवान कस्तो मारमा पार्यो समयले, हे भगवान कस्तो मारमा पार्यो समयले, लाचारी भई दिनचर्या चाल्नु परेछ, लाचारी भई दिनचर्या चाल्नु परेछ। लाचारी भई दिनचर्या चाल्नु पर्या छ। तपाईँको वास्तवमा मुक्तक ठोक्तक बनेर आएको छ। तपाईँले कोरोनाले गर्दाखेरि सामाजिक परिवेशहरू अहिले नयाँ ढङ्गले निर्माण भइराखेको छ। नयाँ किसिमको हामीहरूलाई यो समस्या निर्माण भएको छ र समस्यासँग जुझ्नलाई नयाँ तरिकाहरू अपनाउनु पर्ने हुन्छ। तपाईँले त्यही सन्दर्भमा भन्नुभएको छ। सेनिटाइजर, मास्क, नयाँ शब्दहरू उत्पत्ति भएका छन्, साहित्यलाई मलजल गरिया छ। तपाईँले यो कोरोनासँग कसरी साहित्यलाई हिजो आज खेलाइराख्नु भएको छ? साहित्य र कोरोना कसरी लगिराख्नु भएको छ? कृपया। अब कोरोनासँग साहित्यलाई जोड्नु पर्दा त साहित्यको कोरोनासँग केही छैन, त्यस्तो त कुनै सम्बन्ध छैन। गोरु बेचेको नातो पनि छैन, केही नै छैन त्यतातिर। तर अब हामीले सन्दर्भ मिलाउँछौँ नि। जस्तो परिस्थितिलाई हामीले लेख्ने मान्छेहरूले, सर्जकहरूले होइन अलिकति लेखाइको माध्यमबाट भन्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ कि रमाइलो हुन्छ कि भन्ने हिसाबले हामीले त्यसलाई सन्दर्भ मिलाएर कोर्ने जमर्को गर्ने हो। नभएदेखि अरू त त्यस्तो खासै केही छैन। अब स्थिति यस्तो छ भनेपछि अब दिनदिनै बढिरहेछ कोरोना होइन। अब फेरि एकचोटि अन्त्य भइसक्यो भनेर सबैले ढुक्क मान्ने स्थिति आउन लाग्दाखेरि फेरि एट्याक गरिरहेछ। अब इन्डियातिर त्यत्रा व्यक्तिहरू त्यस्तो भइरहेछन्, दिनमै कति हजार लाखौँ करोडौँ भइरहेछन्, बिरामी भइरहेछन् भनेपछि नेपालमा आइसकेको छ भनेपछि त्यसको असर त हामीलाई पनि परिरहेको छ। अनि यस्ता जुन हामीलाई स्वास्थ्य सुविधा अपनाउने चिजहरू छन्, जो मापदण्डहरू छ, त्यसलाई चाहिँ हामीले अपनाउनु पर्छ। अरू बाँकी भन्ने कुरा अब साहित्य सृजना, आफ्ना दिनचर्या भन्ने कुरा चाहिँ आफ्ना हिसाबले होइन। तर साहित्यमा पनि तपाईँलाई नयाँ शब्दहरू ल्याएको छ। हामीलाई सेनिटाइजर, सेनिटाइजर त सुरक्षाको लागि भयो। हात धुने ठाउँमा साबुन पानी छैन भने त्यसको त्यो विकल्पको रूपमा आएको हो होइन। अब यो मास्क भन्ने कुरा चाहिँ डाइरेक्ट कसैबाट हामी यसरी बोल्दा जस्तो अब श्वास प्रश्वासको माध्यमबाट हामीमा त्यो डाइरेक्ट नजाओस् भन्ने हिसाबले सुरक्षा अपनाउने। अब खानेकुराको कुरा गर्दाखेरि बजारमा कति थरीका खानेकुराहरू छन्। अब ती खानेकुराहरूमा हामीले सबै ठाउँमा त्यो सबै गरेर पनि साध्य भएको छैन। तर एउटा जुन हामीले सक्ने खालको जुन मापदण्ड छ नि, मान्छेलाई अनुशासन नसिकाइकन, जस्तो बच्चाहरूलाई यस्तो गर्नु हुँदैन है भन्यो भनेदेखि यस्तो गर्नु हुँदैन भन्ने उनीहरूलाई हुन्छ नि, हामी पनि बच्चै जस्तो हो नि त। यहाँको अर्को मुक्तक फेरि ठोकिदिनुहोस् न त।
एउटा रमाइलो मुक्तक छ, म त्यो वाचन गर्छु। हजुर। पहिलो भेटमै घाइते पार्ने नजरको गोली रहेछ। रमाइलो पाराको भन्नुभयो हजुरले त्यो हिसाबले। हजुर हजुर। पहिलो भेटमै घाइते पार्ने नजरको गोली रहेछ, कहिले पनि नरित्तिने पिरतीको खोली रहेछ। धरोधरमा एकै वचन बोलेपछि छक्क परे, धरोधरमा एकै वचन बोलेपछि छक्क परे। मोहनीले लट्ठ पार्ने हजुरको बोली रहेछ, मोहनीले लट्ठ पार्ने हजुरको बोली रहेछ। त्यस्तै अर्को छ एउटा, यो चाहिँ व्यङ्ग्यात्मै छ यो पनि। भित्ता कानी हुन्छन् रे कान बोल्नु हुँदैन, भित्ता कानी हुन्छन् रे कान बोल्नु हुँदैन। होला एक कान दुई कान मैदान बोल्नु हुँदैन। नेताजीको विरुद्धमा ज्यादा भाषण नदिनुहोस् है, नेताजीको विरुद्धमा ज्यादा भाषण नदिनुहोस् है। सुने भने कर लगाउलान् बोल्नु हुँदैन, सुने भने कर लगाउलान् बोल्नु हुँदैन। हो, बोल्नु हुँदैन। तपाईँले अब पिरतीको एउटा श्रृङ्गारिक मुक्तक भन्नुभयो यहाँले। वास्तवमा प्रेम त यो पृथ्वी उत्पत्ति सँगसँगै प्रेम पनि आएको छ। प्रेम अहिले पनि उत्तिकै सान्दर्भिक छ, कहिले पनि यो टाइमलेस वर्ल्ड हुँदो रहेछ क्या। यसको कहिले सीमाले बाँधिँदो रहन्छ, सीमा हुँदैन। तपाईँका प्रेमका कविताहरू, प्रेमका कथा, प्रेमका नाटकहरू साहित्यमा वास्तवमा कहिल्यै पुरानो नहुने प्रेमै रहेछ। तपाईँ प्रेममा एकदमै मजाले यसलाई चाहिँ श्रृङ्गारिक रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। तपाईँको मुक्तका लागि धेरै धेरै धन्यवाद। यहाँले गजल विधामा पनि यहाँले कलम चलाइराख्नु भएको छ। गजल विधाहरूको सृजना गर्दाखेरि यहाँले विषयवस्तु अथवा कोरा पदार्थहरू कहाँ जम्मा गर्नुहुन्छ? गजल सृजना गर्दाखेरि अब जस्तो पहिला पनि मैले लेख्न चाहिँ अब यो के हो, के कसरी लेख्ने भन्ने कुरा चाहिँ थाहा नहुँदादेखि नै त्यो चाहिँ आउँदो रहेछ कि भावना। जस्तो साहित्यप्रति रुचि भइसकेपछि त्यसप्रति चासो चाहिँ अलिअलि हुँदो रहेछ। तर मैले लेख्ने विधा चाहिँ जस्तो अब लेख्दै जाँदाखेरि प्रेमीले पर्छन् कि। अनि व्यङ्ग्य भन्दा पनि अब छोरी मान्छेहरूले भन्दा पनि अब आफ्नो आफ्नो हुन्छ नि, रुचिको विषय हुन्छ। त्यो हिसाबले अब कोर्दै जाँदा अब माया प्रेम भन्ने कुरा चाहिँ यो सृष्टिदेखि नै कसैसँग पनि अछुतो नहुने कुरा। जस्तो बाबुआमाले छोराछोरीलाई गर्ने माया भयो, अनि अब साथी सङ्गीले गर्ने माया भयो होइन, अब गुरुहरूले गर्ने माया भयो भनेपछि अब जस्तो एक प्राणीले अर्को प्राणीलाई गर्ने माया हामीले जीव जन्तु पनि त होइन त्यहाँ घाइते देख्यौँ। तर त्यो सबै तपाईँलाई बायोलोजिकल्ली नै आकर्षणको विषय हो। तपाईँलाई जब मन पर्दैन, मन किन हामी सुन्दर भएर हिँड्नुपर्ने, किन राम्रो चिटिक्क भएर हिँड्नुपर्ने, बायोलोजिकली फ्राइडियन मनोविज्ञानले पनि तपाईँलाई के भन्छ भने तपाईँ यौनिकता झल्किन्छ काहीँ न काहीँ। मान्छेले राम्रो मान्छेसँग बोल्न अथवा विपरीत लिङ्गीसँग आकर्षण हुने यो त स्वाभाविक बायोलोजिकल कुरा हो। र भगवानका पालादेखि सृष्टिदेखि नै भगवानहरूका पनि कथाहरू पढ्नुभयो भने तपाईँले होइन पुरा उनीहरूको चाहिँ यौन कथाहरू पढ्न पाइन्छ। महाभारतै तपाईँले कुरा गर्नुभयो भने पनि त्यो यौन कथा हो महाभारत होइन। महाभारत पनि एउटा यौन कथा हो। त्यसैले यो विषयवस्तु चाहिँ जहिल्यै पनि टाइमलेस हुने विषयवस्तु हो। तपाईँले राम्रो श्रृङ्गारिक कविताहरू प्रस्तुत गर्नुभएको छ। र अर्को गजल कृपया एउटा गजल छ, यो अलि व्यङ्ग्यात्मक पाराकै छ, माया प्रेमको भन्दा पनि अलिक फरक छ। हजुर, मैले वाचन गर्छु। सुन्नै पर्छ हाम्रा बात ए हजुर पटक पटक। यो चाहिँ नेताजीहरूलाई भने जस्तो भएको छ हल्का। सुन्नै पर्छ हाम्रा बात ए हजुर पटक पटक, गर्न पाउनुहुन्न आफ्नै सुर पटक पटक। ओहदाको हर्ताकर्ता बन्नुभयो र त, ओहदाको हर्ताकर्ता बन्नुभयो र त, भाषण हाम्रा सपना चकनाचुर पटक पटक, गर्न पाउनुहुन्न आफ्नै सुर पटक पटक। राम्रा होइन हाम्रालाई लगाई अघि पछि, राम्रा होइन हाम्रालाई लगाई अघि पछि, मजै मजा लिनुभयो भरपुर पटक पटक, भाषण हाम्रा सपना चकनाचुर पटक पटक। हजुरलाई नायक बनाई देशै सुम्पिएर, हजुरलाई नायक बनाई देशै सुम्पिएर, जनता जति बनिरहे मजदुर पटक पटक, जनता जति बनिरहे मजदुर पटक पटक। सुन्नै पर्छ हाम्रा बात ए हजुर पटक पटक, गर्न पाउनुहुन्न आफ्नै सुर पटक पटक। जनताको आश छेदन गरी भरोसाको होली, जनताको आश छेदन गरी भरोसाको होली, खेल्नलाई बन्नुभयो आतुर पटक पटक। सुन्नै पर्छ हाम्रा बात ए हजुर पटक पटक, गर्न पाउनुहुन्न आफ्नै सुर पटक पटक। अन्तिम छ, लौ न दिनुहोस् विकासको फसल निमुखालाई, लौ न दिनुहोस् विकासको फसल निमुखालाई, केवल भाषण दिनुहुन्छ मधुर पटक पटक।
सुन्नै पर्छ हाम्रा बात ए हजुर, पटक पटक गर्न पाउनुहुन्न आफ्नै सुर पटक पटक। धन्यवाद। गर्नुहुन्न आफ्नै सुर पटक पटक। वास्तवमा अहिले नेताजीहरूको यो बेहाल अवस्था छ, खालि जे भनेर जान्छन् त्यो गर्दैनन् जनताहरूलाई हो यही विषयमा अहिले राजनीतिक विषयवस्तुमा तपाईँले चिरपट चलाउनु भएको छ। कविताका लागि धेरै धेरै धन्यवाद। र तपाईँले यो राजनीतिक विषयवस्तु मसलाहरू चाहिँ कहाँ खोज्नुहुन्छ? जस्तो देशको यो परिस्थिति छ त्यो अनुसार अब बसेर आफूले के गर्ने भन्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ भनेर कहिलेकाहीँ अब झट्ट हुन्छ नि, उनीहरूलाई चाहिँ एउटा सूचना जस्तो पनि होस् न भन्ने खालको कुरा आउँदो रहेछ मनमा। अनि त्यो हिसाबले यसो कोर्ने विचार गरेको। खासमा धेरै ठुलो कुरा त होइन यो, होइन, मैले धेरै राम्रोसँग लेखेकी पनि छैन छनलाई, तर जस कुरा उठाउने कोसिस गरेकी हुँ, त्यति हो। तपाईँहरू त अब गृहिणी पनि महिला भएपछि त फेरि यता जागिर खायो भने पनि महिलाहरूको दोहोरो तेह्रो भूमिका निभाउनु पर्ने हुन्छ। त्यो समयलाई कसरी म्यानेज गरिराख्नु भएको छ? समय त म्यानेज गर्न गाह्रो नै हुन्छ र पनि अब एउटा जिम्मेवार वहन गरिसकेपछि कुनै बेला अलिक खाली समय हुन्छ नि। जस्तो बच्चाहरूलाई स्कुल पठाइसकेपछि अनि अब एउटा छुट्टै समय यतिखेर चाहिँ मैले एकछिन जुन रेस्ट गर्ने टाइम हुन्छ नि त्यतिखेर चाहिँ अनि बसेर भन्दा पनि अब बसेर लेख्छु भनेर बस्यो भने चाहिँ फुर्ने होइन खासमा, होइन। अब कतिखेर आफूलाई मुड चलिरहेको हुन्छ त्यतिखेर अब नजिकै कपी कलम चाहिँ नजिकै हुन्छ, मेरो नजिकै हुन्छ। अनि अब आफूलाई लेख्न मन लाग्यो भने झट्ट दिमागमा पर्यो भने चाहिँ अनि त्यहीँ बसेर लेखिहाल्छु। जस्तो किचनमा काम गर्दैछु, होइन, यता ऱ्याकतिर यो कपी र पेन चाहिँ राखिरहेको हुन्छु कि मैले। अनि आफूलाई अब अलिकति केही आयो भने जस्तो लाग्यो भने चाहिँ बसेर लेखिहाल्ने, तरकारी काट्दा काट्दै छोडिदिने अनि त्यो लेख्न थाल्ने अनि बरु फेरि गर्ने। त्यस्तो वन्स गन इज गन भन्छ क्या। तपाईँलाई स्यामुएल टेलर कलरिज भन्ने ब्रिटिस पोएट छन्, उनले कविता चाहिँ सपनामा देख्ने र विपनामा उठेर लेख्ने गर्दथे। उनको त्यो कुबलाई खाँ भन्ने कविता अहिले पनि इन्कम्प्लिटै छ। त्यो कविता गएपछि गयो त फर्केर आउँदैन। वास्तवमा त्यो कविता जो शब्द ठ्याक्क आफूलाई फुर्छ त्यो फेरि बिर्सिन्छ। अर्कोचोटि लेख्छु भनेर राख्यो भने छोड्यो भने त्यो बिर्सिँदो रहेछ क्या। जस्तो बसमा हिँडिरहेको हुन्छौँ, अब अहिले त मोबाइल सबै थोक हातमा छ, होइन। जस्तो अब नोटप्याडहरू हुन्छन्, त्यो एपहरू डाउनलोड गर्ने अनि त्यसमै आफ्ना सृजनाहरू के छन् लेख्न मन। अब जस्तो कसैका नामहरू याद हुँदैनन्, होइन, त्यसमा टिपेर राख्ने बानी पनि छ। अनि खेर हिँड्दा हिँड्दै पनि फुर्यो भने कतै केही सिचुएसन देखियो भने टिपौँ न जस्तो लाग्यो भने अनि त्यहीँ गाडीमै बस्दा बस्दै पनि लेखिदिन्छु मैले। ल यहाँको अर्को मुक्तक पनि जाओस् न। हुन्छ, यो मुक्तक वाचन गर्छु। जल्यो मनको देश हजुरकै कारणले, जल्यो मनको देश हजुरकै कारणले, बिग्रियो परिवेश हजुरकै कारणले, अनेक पिरो चिन्ता अँगाल्दा अँगाल्दै फुलिसक्यो केस हजुरकै कारणले, फुलिसक्यो केस हजुरकै कारणले। अरे बाप रे बाप, खतरा दिनुभयो। अनि कोदो र धानको बाला उस्तै कहाँ हुन्छ, कोदो र धानको बाला उस्तै कहाँ हुन्छ, गहुँ गोरो र कालो छाला उस्तै कहाँ हुन्छ, गहुँ गोरो र कालो छाला उस्तै कहाँ हुन्छ। जति सम्झाउँदा पनि बुझ्दै बुझ्नुहुन्न हजुर, जति सम्झाउँदा पनि बुझ्दै बुझ्नुहुन्न हजुर। भइसक्या र हुनेवाला उस्तै कहाँ हुन्छ, भइसक्या र हुनेवाला उस्तै कहाँ हुन्छ। अरे बाप रे बाप, तपाईँको पनि गहुँ गोरो मेरो पनि गहुँ गोरो किन नहुनु? कालै काला, अलिकति रेसिजम पनि आयो। रेसिजम त अलिक एभोइड गर्नु पर्ला कि फेरि अहिले रेसिजम अथवा जातिवाद अथवा कलर डिस्क्रिमिनेसन रङ्गभेदका विरुद्धमा यस्तो यो कसैलाई डिस्क्रिमिनेसन गरेर कसैलाई होच्याउने हिसाबले म गोरो त्यो गोरो कालो भन्ने हिसाबले होइन, एउटा रमाइलोको रूपमा। जस्तो हजुरले हाँस्य व्यङ्ग अनि रमाइलो पाठाका भयो भने मान्छेहरूलाई टक्क ओहो भन्ने खालको हुन्छ नि, त्यो हिसाबले खासमा रमाइलोको लागि मात्रै हो। यो चाहिँ कसैलाई लक्षित गरेर कसैलाई होइन नराम्रो होस् त्यो हिसाबले श्रृङ्गारिक हिसाबले यहाँले रमाइलो एउटा हास्य कालो मात्रै भएन, अब हुनेवाला र भइसकेको र हुनेवाला उस्तै हुँदैन नि, त्यो हिसाबले एउटा श्रृङ्गारिक पाटो, हजुर, कविताको श्रृङ्गारिक पाटो यहाँले निर्माण गरेर पस्किनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद त्यसका लागि। तपाईँको अर्को पनि मुक्तक यहाँसँग के छ? हजुर छ, मुक्तक छ, अरू पनि एक दुईटा छन्। एक दुईटा मुक्तक यहाँका सुन्नुहोस् न। हस्, अर्को व्यङ्ग्यात्मक खालको छ। हजुर। जति सक्दो कुरै कुराले टार्छन् विचार गर्नुहोस् है, नेताजीहरूलाई भने जस्तो भयो चाहिँ। हजुर। त्यस्तै पनि सन्दर्भ भएको भएर जति सक्दो कुरै कुराले टार्छन् विचार गर्नुहोस् है, हुन लागेको काम उल्टै बिगार्छन् विचार गर्नुहोस् है,
जति सक्दो कुरै कुराले टार्छन् विचार गर्नुहोस् है, हुन लागेको काम उल्टै बिगार्छन् विचार गर्नुहोस् है। आज जसको समर्थनमा सडकभरि उफ्रिनुभयो नि, आज जसको समर्थनमा सडकभरि उफ्रिनुभयो, एक दिन तिनैले अभरमा पार्छन् विचार गर्नुहोस् है, एक दिन तिनैले अभरमा पार्छन् विचार गर्नुहोस् है। यी नयन र असारे झरी उस्तै उस्तै लाग्छ, यी नयन र असारे झरी उस्तै उस्तै लाग्छ, तिम्रो मन र चैतको भुमरी उस्तै उस्तै लाग्छ। कुरा गरी साध्य छैन जीवन र जगतको हजुर, कुरा गरी साध्य छैन जीवन र जगतको हजुर, बदमासलाई सत्ता र ढेडुलाई पगरी उस्तै उस्तै लाग्छ, बदमासलाई सत्ता र ढेडुलाई पगरी उस्तै उस्तै लाग्छ। ढेडुलाई पगरी उस्तै उस्तै लाग्छ, चोइत पनि उस्तै उस्तै लाग्छ। तपाईँले विभिन्न व्यङ्ग्यात्मक रूपले मुक्तक प्रस्तुत गर्नुभएको छ, धन्यवाद। यो राजनीतिक विषयवस्तुहरू र प्रेम विषयवस्तुहरू बाहेकका के विषयवस्तुहरू यहाँले अरू अधिकांश तपाईँका कि त प्रेमिल कविताहरू मुक्तकहरू यहाँले फस्किनु भयो अथवा राजनीतिक विषयवस्तुहरू नि आए, त्यो बाहेक कुन कुन सामाजिक परिवेशहरूलाई यहाँले आफ्नो कवितामा समेट्ने गर्नुभएको छ? ती मैले लेख्ने चाहिँ अब लेख्दै जाँदा राजनीतिक भए, अब प्रेमिल चाहिँ अब जस्तो भन्दै लेख्दै जाँदाखेरि माया प्रीतिकै कुराहरू बढी आउँछन् होइन। त्यसबाहेकमा चाहिँ अब प्रकृति जस्तो बिहानीमा शीतको थोपा झरेपछि मक्ख पर्छु, मुहारभरि घामले किरण छरेपछि मक्ख पर्छु, अनि के अरे हुन्छ नि यस्तै यस्तै खालका आउँछन्। अनि त्यस्ता पनि अब कहिलेकाहीँ कोर्ने गर्छु होइन, प्रकृतिसँग सम्बन्धित कुराहरू। तर अहिले चाहिँ यिनै जस्तो जिन्दगी अनि मान्छेहरूका आनी बानी व्यवहार यो परिस्थितिकै आधारमै गरेकी छु मैले होइन। जस्तो रहर लागे पनि नलागे पनि जिन्दगी जिउनै पर्छ, ऊर्जा जागे पनि नजागे पनि जिन्दगी जिउनै पर्छ नि होइन। हेर्नुहोस् रङ्गमञ्चको नाटक जस्तो कहाँ रह्यो र यो, रङ्गमञ्चको नाटक जस्तो कहाँ रह्यो र यो, कथाले मागे पनि नमागे पनि जिन्दगी जिउनै पर्छ, कथाले मागे पनि नमागे पनि जिन्दगी जिउनै पर्छ। रङ्गमञ्च सानो नाटक भयो, अब जिन्दगी ठुलो नाटक भयो। यो एमपी थिएटर, त्यो थिएटरमा खेलिने नाटक भयो, हाम्रो लाइफ एमपी थिएटरको नाटक भयो। सधैँ नाटक गरिरहेका छौँ। तपाईँ एउटा भूमिकामा हुनुहुन्छ, म अर्को भूमिकामा छु, आफ्नो भूमिका निभाइरहेका छौँ हामी नाटकका भूमिकाका पात्रहरू हौँ, आफ्नो भूमिका निभाउँछौँ र जान्छौँ। यस्तै छ संसार। धन्यवाद तपाईँको त्यो कविताको लागि। र अर्को गजल यहाँलाई म आग्रह गर्दछु, अर्को त्यो तपाईँको श्रृङ्गारिक गजल छ, त्यो श्रृङ्गारिक गजल श्रवण गरौँ न। यो पनि रमाइलोकै रूपमा छ, किनभने यस्तो हाम्रो समाजमा कस्तो छ भने मान्छेले नारीहरूलाई चाहिँ विशेष गरी पुरुषहरूसँग खुलेर गफ गर्दा अनि जस्तो माया प्रेमका कुरा गर्दा, जस्तो अब बिहे भइसकेकाहरूले पनि हुन्छ नि टिनेजर्सहरूका लागि पनि कुनै कुराहरू लेखेका हुन्छन्, भावनात्मक कुराहरू। अब त्यो सृजना गर्दै जाँदाखेरि जस्तालाई पनि हुने खालका भयो भने राम्रो भन्ने सोचाइ हुन्छ होइन। तर सोच्नेले कस्तो सोचिदिने भनेदेखि के अरे यो चाहिँ अब बिहे भइसकेका नारीहरूले चाहिँ यस्ता कुराहरू लेख्यो भनेदेखि अलिक होइन कस्तो होइन अलिकति नराम्रो खालको अपाच्य हुने खालका होइन त्यो हुन्छ र आफैलाई पनि अलिक लाग्छ। तर हामीले कोर्ने सन्दर्भमा चाहिँ कविताको पाटोमा हो, कविता हो। अनि यो चाहिँ यस्तो मैले एउटा रमाइलो खालको प्रश्न सोधेर के गर्छौ भन्ने खालको होइन। ख्यालख्यालीमा माया जालमा पारे भने के गर्छौ नि, जस्तो गफ गरिन्छ हामी त्यस्तै। ख्यालख्यालीमा माया जालमा पारे भने के गर्छौ नि, यो मनमुटु तिमीतिरै सारे भने के गर्छौ नि, नजिक हुन चाहे जस्तो गर्छौ तिमी आफै पनि, नजिक हुन चाहे जस्तो गर्छौ तिमी आफै पनि, साँच्चै प्रेमको धरातलमा झारे भने के गर्छौ नि, विकल्प केही छ कि भन्ने सन्दर्भमा। घर परिवार नाता गोता एकातिर पन्छाएर, घर परिवार नाता गोता एकातिर पन्छाएर, तिम्रै हात समाई खोली तारे भने के गर्छौ नि, ख्यालख्यालीमा माया जालमा पारे भने के गर्छौ नि, यो मन र मस्तिष्कमा तिमीलाई नै सजाएर, घरबारे हुँ भन्ने सोचाइ बारे भने के गर्छौ नि, ख्यालख्यालीमा माया जालमा पारे भने के गर्छौ नि, यो मनमुटु तिमीतिरै सारे भने के गर्छौ नि, सँगै जिउने सँगै मर्ने बाचा कसम दियौ भने, सँगै जिउने सँगै मर्ने बाचा कसम दियौ भने, धरोधरमा उनलाई माया मारे भने के गर्छौ नि, ख्यालख्यालीमा माया जालमा पारे भने के गर्छौ नि, यो मनमुटु तिमीतिरै सारे भने के गर्छौ नि। अन्तिम छ, दुवै जीवन दाउमा राखी मायाको खेल खेलौँ भन्छौ, दुवै जीवन दाउमा राखी मायाको खेल खेलौँ भन्छौ, जानी जानी मैले खेलमा हारे भने के गर्छौ नि, ख्यालख्यालीमा माया जालमा पारे भने के गर्छौ नि,
यो मनमुटु तिमीतिरै सारे भने के गर्छौ नि घरकीले मार्ली नि त फेरि के गर्नु हो। वास्तवमा कविताहरू तपाईँका एकदमै यो एक जमाना थियो आजभन्दा लगभग 50-60 वर्ष अगाडि यसरी कुनै पनि महिलाले विवाहिता महिलाले अर्को पुरुषसँग बोल्यो भने बात लाग्थ्यो। बात लागेपछि जसलाई बात लगाइन्छ उसैसँग जानु पर्थ्यो हैन। त्यो जमाना थियो। त्यो चाहिँ एउटा संकीर्णता हो हाम्रो समाजको। अहिले वास्तवमा हामी धेरै खुल्ला भएका छौँ। यो तपाईँको कविता पनि श्रृङ्गारिक रूपमा आएको छ। अहिले हास्य रसले पूर्ण छ तपाईँको कविता। र यो कविता तपाईँले कुन परिवेशमा सिर्जना गर्नुभएको? अब यो चाहिँ साथीहरूसँग कलेजमा अब कतै काम गर्दाखेरि होइन, हुन्छ नि साथीहरू हुन्छन्, जस्तो पुरुष साथीहरू हुन्छन् होइन, आफूसँग पढ्ने सहकर्मीहरू हुन्छन्, उनीहरूसँग अब ठट्टा गर्ने क्रममा अब हुन्छ नि यस्ता कुराहरू, रमाइला कुराहरू साथीहरू बिच हुन्छ नि त्यस्ता खालको। तपाईँको आफ्नो घरवालालाई चाहिँ सुनाउनु भएको छ कि छैन यो कविता? सुनाइसकेँ मैले, उहाँलाई पनि हाँस्नु भयो एकछिन सुनेर। तपाईँले यस्ता खालका कविताहरू लेख्दाखेरि वास्तवमै यो चाहिँ अलिकति बिग्रिन लागि भन्ने कस्तै त्यस्तो खालको पारिवारिक तपाईँलाई त्यो सङ्कटहरू? होइन त्यस्तो त छैन, तर अब लेखेकै भरमा त त्यस्तो हुँदैन। त्यति साह्रो पनि त्यति साह्रो अलिकति सङ्कीर्ण सोचाइको अलिक त्यति पनि हुनुहुन्न। हुन चाहिँ कसरी सिर्जना गरेको, सर्जकले सिर्जना गर्दाखेरि जस्ता पनि हुन सक्छन् भन्ने कुरा चाहिँ हामीले बुझाउन पनि सक्नु पर्यो होइन। त्यो चाहिँ हाम्रो पनि कुरा हो। तर साहित्यलाई बुझ्ने मान्छेले त्यस्तो खालको त राख्नुहुन्न। र पनि अब आफैलाई चाहिँ के सोच्नुहुन्छ होला, परिवारले के सोच्छ होला, यस्ता कुरा मैले लेखेर सुनाएँ भने भन्ने चाहिँ नि अहिले पनि त भित्र बस्दो रहेछ के मनमा है। अनि त्यो हिसाबले लेखिन्छ। धेरै त्यस्ता खालका त म पनि लेख्दिनँ होइन। चाहिँ रमाइलो पाराले अब प्रश्न सोद्धाखेरि साथीहरूसँग जिस्किँदै जाँदाखेरि यस्तो भयो भने के गर्छौ, के छ विकल्प भन्ने खालको अब भन्ने बित्तिकै गरिहाल्ने पनि होइन उनीहरूलाई होइन। साहित्य हो एउटा मनोरञ्जनको पाटो, सृजना हो यो चाहिँ। सृजना साहित्यको प्राथमिक पाटो भनेको त मनोरञ्जन। यसले दिने भनेको अल्टिमेट पहिलो चाहिँ प्राथमिकता भनेको मनोरञ्जन हो। दोस्रो भनेको किनभने मान्छेलाई, पाठकलाई अनि श्रोतालाई पनि यस्ता अलि रमाइलो खालका, अलिक गम्भीर खालका जस्ता हामी लेख्छौँ नि, अलिक हुन्छ नि जिन्दगीका अब सत्य तथ्य कुराहरू राखेर कतिपयले लेख्नुहुन्छ नि गहिरा खालका, त्यता खालकाले मान्छेलाई बुझे पनि छोए जस्तो हुँदैन के। जब हामीले रमाइला खालका जस्तो मायाप्रीतिका कुरा यस्तै यस्तै कुराहरू लेख्यो भने चाहिँ चट्ट खालको उनीहरूलाई ओहो यस्तो कस्तो राम्रो अथवा वाह भन्ने खालको हुन्छ नि मान्छे सुन्दाखेरि पनि आफूलाई होइन। त्यस्तो हिसाबले चाहिँ लेखिँदो रहेछ लेख्दै जाँदाखेरि। धन्यवाद कोपिलाजी। तपाईँ कोपिला मात्रै होइन फुलै बनिसक्नु भएको छ। तपाईँका सशक्त कविताहरूले अहिलेको सामाजिक व्यथितिमाथि तपाईँले ठुलो चिरपट प्रहार गरेर मनोरञ्जन दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र आजको यहाँ सभापति हुनुहुन्छ, आजको यो सभापतिको आसनबाट तपाईँले सभापतित्व यो सभा समापन भएको घोषणा गरिदिनुहोला। र म पनि कार्यक्रम प्रस्तुता पनि यहाँहरू माझबाट बिदा हुन्छु र आजका प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आज ओजेल पर्छु। हवस् त, धन्यवाद, नमस्कार। नमस्कार। लाइभ ओके टेलिभिजनले यहाँसम्म ल्याएर मेरा केही सृजनाहरू अपरिपक्व भन्छु म, त्यस्ता सृजनाहरूलाई यहाँहरू समक्ष राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष त हजुरलाई होइन, हजुरले अब मलाई यहाँसम्म ल्याएर यस्तो कुराहरू राख्न अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।